आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले घुम जोरबङ्लो समष्टि अन्तर्गत 3 माइलदेखि रागेरुङसम्मको बाटोको आज शिलान्यास गरे। 4,64,28,000 राशिमा लगभग 3.5 किलोमिटरको बाटोको शिलान्यास गर्नका साथै अघिबाटै निर्मित रागेरुङको 2वटा सार्वजनिक भवन पनि आधिकारिक रूपमा हस्तान्तरण गरे। यसका साथै 3 माइल गड्डीखान क्षेत्रका वनवासीसित पनि तिनले पर्जापट्टा बारेमा सभा गरे भने सोही अवसरमा घुम सुके रोड क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी नारी मोर्चाका सदस्यहरूले विनय खेमामा समर्थन जनाए। यसैबीच पत्रकारहरूसित कुराकानी गर्दै अध्यक्ष तामाङले आगामी 16 सितम्बरको दिन कलकत्ता जाने अनि विविध मुद्दामाथि विभागीय मन्त्रीहरूसित र सम्भवतः मुख्यमन्त्री ममता ब्यानर्जीसित पनि भेटवार्ता गर्ने जानकारी दिएका छन्। विशेष गरेर म आज यहाँ दुईटा रूप लिएर आउनु पर्यो। हजुर हजुर। प्रथम रूप त अघि मैले तल भूतपूर्व अध्यक्ष जिटिएको हैसियतले यो 3 माइलको जिरो यहाँनिर जो कालिम्पोङ सिक्किम जाने बाटो छ त्यहाँदेखि यहाँ तल रागेरुङसम्मको बाटो 3.5 किलोमिटरको बाटो जसको अवस्था एकदमै शोचनीय छ। अनि यो गत चुनावको समयमा म आउँदाखेरि पनि यहाँको स्थानीय जनताको गुनासो यही थियो। चुनाव पश्चात फेरि म आएँ अनि अध्यक्ष जिटिए पनि आउनु भएको थियो। उहाँ जनताको त्यही निम्ति त्यसबेला पनि यो कुराहरू हुन त आधिकारिक रूपमा धेरै पहल भइसकेको थियो, पास हुन आँटेको थियो र अहिले आज मैले त्यो शिलान्यास कार्यक्रमको निम्ति यहाँ 3 माइल स्थित रागेरुङ जाने बाटोमा तल गएर अघि शिलान्यास कार्यक्रम भयो, जसको 3.5 किलोमिटर बाटोको जुन विभागीय रकम आवन्टन गरिएको छ त्यो 4,64,28,000 को हो र यो वर्क अर्डर पनि भइसकेको छ र अहिले बर्खायामले गर्दाखेरि त्यो सुरु भएको छैन र अब चाँडै नै यो यहाँदेखि यो बाटो सुरु भएर आएको छ। त्यो शिलान्यास कार्यक्रम थियो। साथसाथै जति बेला म चेयरम्यान जिटिए थिएँ त्यति बेला रागेरुङको 2 गाउँलाई कम्युनिटी हल प्रदान गरिएको थियो अनि त्यो बनिएको पनि थियो तर बनिए तापनि अहिलेसम्म स्थानीय जनतालाई त्यसको हस्तान्तरण गरिएको थिएन। अनि आज आधिकारिक रूपमा त्यो 2टा कम्युनिटी हल सार्वजनिक भवन पनि ती गाउँहरूलाई हस्तान्तरण गरियो। आजदेखि दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको दोस्रो चरणको आन्दोलन सुरु भएको जानकारी संगठनका महासचिव प्रणय शर्माले दिएका छन्। तिनले दोस्रो चरणको आन्दोलनमा कर्मचारीहरूद्वारा नगरपालिका कार्यालय अगाडि आजदेखि क्रमिक अनसन बस्न आरम्भ गरेको बताउँदै आगामी 28 सितम्बरसम्ममा पनि सुनुवाई नभए आगामी 29 सितम्बरदेखि नगरपालिकाको जरुरी काम ठप्प गर्ने चेतावनी दिएका छन्। आन्दोलन जुन चाहिँ थियो हाम्रो माग विषय लिएर है यो सुरु गर्नु गयौँ हामी। यो चाहिँ हाम्रो 24 घण्टाको रिले अनसन हो है। जस्तै आज हाम्रो जेनरल सेक्रेटरी दीपिका बहिनीसँग बस्नुभएको छ, अरू उहाँहरूको 4 जना सहयोगी जम्मा 5 जना है। र भोलि यसरी नै मङ्गलबारको दिन हाम्रो प्रेसिडेन्ट अध्यक्ष र उहाँसँग बस्नुहुन्छ 4 जना है। हाम्रो माग पुरा भएन भनेदेखि हामीले 28 तारिकसम्म रिले अनसन भनेको छौँ र हामीलाई विश्वास छ 28 तारिक अगाडि नै हाम्रो यो जति पनि कतिवटा माग छ होइन यसको हामीलाई 100% नभने 60सम्म चाहिँ हामीलाई यो माग पुरा हुन्छ भन्ने लाग्दैछ हामीलाई 28 तारिक अगाडि नै। किनभने 29 तारिकदेखि हाम्रो जेनरल स्ट्राइक भन्दैछौँ हामीले, त्यसमा एसेन्सियल सर्भिस गाभिँदैछ। हामी चाहँदैनौँ दसैँको मुखमा दार्जिलिङको 32वटा वार्डमा नगरपालिकाको 32वटा वार्डमा पानी बत्ती मैला यिनीहरूले कुनै पनि जनतालाई असुविधा नहोस् भन्ने हामी चाहँदैनौँ त्यो। यसै कारण हामीलाई जति सक्दो आशा लागेको छ सायद यो 28 तारिकभित्रमै हाम्रो यो मागहरू पुरा हुन्छ भन्ने। र जहाँसम्म हामीलाई अब अस्ति हामी एडिएम साहिबासँग पनि बस्यौँ है, उहाँले पनि भन्नुभएको छ हामीलाई तपाईँहरू
फाइनान्स अफिसरसँग म्युनिसिपालिटीको फाइनान्स अफिसरसँग युनियनको प्रतिनिधि कलकत्ता जानुहोस् भन्नुभएको छ र हामी जाने पनि हामी यो कोरोनाले मर्ने हामी बरु तर दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले गरेको पहलमा सबै कर्मचारीहरूलाई राम्रो होस् भन्ने उसले हामी जाने हामी नडराउने कोरोनासँग पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर प्रोटोकललाई फलो गरेर त्यहाँ जोगिने जग्गामा जोगिनुपर्छ होला भन्ने जस्तो लाग्दैछ हामीलाई त्यो सबै फलो गरेर हामी जाने र सायद युडिएमए जुन चाहिँ उहाँले भन्नुभएको छ युडिएमएमा गएर त्यहाँनिर तपाईँले उहाँको त्यहाँ कलकत्ताको अधिकारीहरूसँग बुझ्नुहोस् र हामीलाई इच्छा पनि छ किनभनेदेखि हामीले जनवरीमा दिएको कागजपत्र ठिक जग्गामा पुगेन यो हामीले अस्तिदेखि खोज्दै थियौँ हामी पुगेर हेर्नु चाहन्थ्यौँ क्या यो एउटा मौका पनि पायौँ हामीले जुन चाहिँ जनवरीमा हामी जुन चाहिँ डिमान्ड थियो 7 वटा त्यो जग्गामा पुगेको छ कि छैन भन्ने हामीले दिन त जनवरीमा दिएको कि यहाँबाट ढिलो गयो कि भन्ने पनि आश अब के अब भित्र कुचकुचुक चाहिँ भइरहेको छ त्यही सबै लिएर चाहिँ हामी जाने क्या गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला संगठनको भावी कार्यक्रम एवं विविध विषयलाई लिएर समितिको सभा आज कालेबुङमा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका कार्यकारी अध्यक्ष रोशन राईको सभापतित्वमा सम्पन्न भएको सभामा गोजबिमो केन्द्रीय समिति महासचिव प्रजय राई, गोजबिमो कालेबुङ जिल्ला समिति अध्यक्ष दिपेन छेत्री, उपाध्यक्ष विकास शर्मा, गोजमुमो कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, टाउन कमिटी संयोजक पंकज छेत्री, गोजयुमो केन्द्रीय समिति सहसचिव इमान चामलिङ, जिल्ला समिति सहकोषाध्यक्ष दिपेन छेत्री, कार्यालय सचिव सागर साम्पाङ लगायत अन्य उपस्थित रहेका थिए। सभाबारे जानकारी गराउँदै गोजबिमो कालेबुङ जिल्ला समिति अध्यक्ष दिपेन छेत्रीले संगठन विस्तार गर्ने कार्यतर्फ लागेको बताए। महाविद्यालय स्तरमा अघिबाट नै संगठनको सदस्यहरूले धेरै कार्य गरे तापनि संगठनका सदस्यहरूले कलेजको पढाइ सकेपछि अहिले महाविद्यालय स्तरमा संगठनको सदस्यहरूको रिक्त स्थान रहेको जानकारी गराए। आउने दिनमा विद्यार्थी मोर्चाले हामीले संगठन विस्तार गर्ने कार्यक्रमपट्टि लागेका छौँ। पुरानो दिनमा पनि संगठन विस्तार गरेका थियौँ जुन संगठन शिथिल भएर गएका थिए। जस्तै पेदुङमा पनि भाइहरूले काम गरेका हुन् पेदुङका भाइहरूले, तर त्यो के भयो भन्दाखेरि कलेज सकेर उनीहरू अब माथिल्लो लेभलमा जाने जग्गामा पुगिसके र कलेज लेभलमा चाहिँ रिक्त पदहरू भएको छ र त्यो कलेज कमिटी साथसाथै हामीले 21 तारिकको दिन पेदुङमा एउटा अलगढा पेदुङ ब्लक कमिटी साथसाथमा यो कलेज कमिटी हामीले गठन गर्दैछौँ। त्यस्तै प्रकारले 18 तारिकको दिन हामी गोरुबथान गइरहेका छौँ। त्यहाँ पनि हामीले संगठन कतिवटा रिक्त पदहरूमा एबल क्यान्डिडेटलाई अगाडि ल्याएर सब डिभिजनलाई पनि अलिकति बलियो बनाएर लिएर जाने र साथसाथमा गोरुबथान कलेजलाई पनि हामीले त्यहाँनिर कलेज कमिटी पनि गठन गर्ने सोच राखेर हामी अगाडि बढ्दैछौँ। त्यस्तै प्रकारले हामीले यो टाइममा हामीले मालबजारलाई पनि अलिकति ध्यान दिइरहेका छौँ। किन भन्दाखेरि हाम्रो कालिम्पोङ जिल्लाको 44 अनि 45 नम्बर समष्टिका विद्यार्थीहरू गोरुबथान भन्दाखेरि नजिक चाहिँ मालबजार कलेज उहाँहरू जान छिटो भएकोले गर्दाखेरि मालबजार कलेजमा पनि हाम्रो विद्यार्थीहरू धेरै भएका छन् अनि त्यो जग्गामा पनि हामीले सङ्गठनलाई विस्तार गर्ने कार्यक्रम बनाइरहेका छौँ। यसलाई विशेष गरी आज फेरबदल त भन्नु मिल्दैन, नयाँ इन्क्लुजन कतिजनालाई हामीले अगाडि जो शिथिल बसेका थिए र जुन चाहिँ भ्याकेन्ट पोस्टहरू थियो त्यो जग्गामा हामीले पुर्ताल गर्ने केन्द्रीय समितिको आदेशअनुसार हामीले त्यसलाई पुर्ताल गऱ्यौँ, जसमा हामीले वर्किङ प्रेसिडेन्टको रूपमा जुन जग्गा एउटा रिक्त पद थियो त्यसमा प्रबल तामाङलाई चयनित गरेर केन्द्रीय समितिले उहाँलाई अपोइन्ट गर्नुभएको छ आजदेखिको। साथसाथै भाइस प्रेसिडेन्ट 2 जना त्यसमा विकास शर्मा जो अलरेडी हुनुहुन्थ्यो र साथमा नयाँ रूपमा प्रमेश राईलाई हामीले चयनित गरेका छौँ। साथसाथै एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा 2 जनालाई हामीले आज जिल्ला समितिमा इन्क्लुजन गऱ्यौँ, जसमा सञ्जय प्रधान अनि रोशन छेत्री। त्यस्तै प्रकारले अर्गनाइजिङ सेक्रेटरी मनोहर शर्मालाई सघाउ पुर्याउनको निम्ति दिपेश प्रधानलाई हामीले एसिस्टेन्ट अर्गनाइजिङ सेक्रेटरीको रूपमा हामीले चयनित गरेर आजदेखिको जिल्ला समितिमा इन्क्लुजन गऱ्यौँ।
साथसाथै राजेश बसुर जो ट्रेजरर हुनुहुन्थ्यो उहाँलाई सहायता पुर्याउनका निम्ति विपिन प्रधानलाई एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा हामीले उहाँलाई चयनित गऱ्यौँ। साथसाथै पार्टीमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको क्रियाकलापलाई अगाडि राख्नका निम्ति दर्शाउनका निम्ति हामीलाई स्पोक पर्सनको एकदमै खाँचो परेको हुनाले त्यो जग्गा रिक्त थियो। त्यो जग्गामा अनुराग दाहाललाई हामीले चयनित गरेर आजको दिन जिल्ला समितिमा हामीले राखेका छौँ। साथसाथै सुरज प्रधान भाइलाई हामीले मिडिया सेलको जिम्मा दिएर विद्यार्थी मोर्चाको आगामी कार्यक्रम हुँदै गरेको कार्यक्रम सबै जनताको सबै विद्यार्थीहरूको अगाडि दर्शाउनका निम्ति सुरज भाइलाई हामीले यो जिम्मेदारी दिएर अगाडि राखेका छौँ। साथसाथमा गेम्स एन्ड स्पोर्ट्स सेक्रेटरीको रूपमा अर्पण विश्वकर्मालाई हामीले अगाडि राखेका छौँ, किनभने विद्यार्थी जीवनमा हामीले गेम्स एन्ड स्पोर्ट्सलाई पनि महत्त्व दिएर अगाडि बढ्ने गरेका छौँ। त्यसरी नै कल्चरल प्रोग्रामहरूमा पनि हाम्रो विद्यार्थीहरूको हिस्सेदारी हुनाले गर्दाखेरि जिल्ला समितिमा हामीले कमल राईलाई कल्चरल सेक्रेटरीको रूपमा अगाडि राखेका छौँ। यही मुख्य रूपमा फेरबदल भएका यी जग्गाहरू थियो। अनि पुराना जो जिल्ला समितिका थिए त्यो एज इट इज नै प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, अर्गनाइजिङ सेक्रेटरी यो पोस्टहरूमा जो पदभार लिएर बसेका थिए उहाँहरू यथावत रूपमा नै। गोर्खा जनमुक्ति मोर्चा महकुमा कार्यालय खरसाङमा आज एउटा सभा सम्पन्न भयो। सभा पश्चात पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ टाउन कमिटी युवा मोर्चा प्रवक्ता बन्धन लामाले सभा विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्। विशेष के थियो भने आज एउटा अचम्मको कुरो पनि र राम्रो कुरो पनि भइरहेछ हुन गयो आजको दिनमा। र श्रीमान अनित थापाज्यूको नयाँ सोच र नयाँ विचारको सायद यो एउटा राम्रो भनौँ एउटा इक्जाम्पल जस्तो पनि भएर गयो। किनभने आज हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा टाउन कमिटीको तत्त्वावधानमा धेरै प्रकारको मिटिङहरू भइरहेको थियो। यो विगत दिनहरूमा पनि कन्टिन्युस हाम्रो मिटिङहरू चलिरहेछ। तर आज चाहिँ के अचम्मको कुरो भयो भने धेरैवटा वार्डबाट धेरैवटा युवा भाइहरू, नयाँ युवा भाइहरूले आज आफ्नो इच्छा जाहिर गर्दै आफूले नै हामीलाई निम्ताएर एउटा मिटिङ अर्गनाइज गर्नुभएछ, जसलाई चाहिँ उहाँहरूले आफ्नो स्वहृदय यानि कि हामीले उहाँहरूलाई बोलाएर होइन, उहाँले हामीलाई बोलाएर चाहिँ नयाँ सोच र नयाँ विचारलाई चाहिँ अँगाल्ने निर्णय लिएर चाहिँ आज एकदमै राम्रो प्रकारले हाम्रो यो पार्टी अफिसमा गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा आज हाम्रो मिटिङ सम्पन्न भएको छ। र यो कुरोमा चाहिँ के छ भने आज मलाई विश्वास विश्वास लागिरहेछ कि हामीले चाहिँ ढाँटेर राजनीति नगरेको कारणले गर्दाखेरि चाहिँ आज यो दिनहरू हामीले देख्नुपर्छ। साधारण भाषामा भन्नु भने आज राजनीतिमा यो इलेक्सन भन्ने कुरो त आउँछ जान्छ। राजनीतिक दल नै इलेक्सनमा उत्रिने गर्छ। राजनीति दल नै बन्ने हुन्छ इलेक्सनको लागि, म्यान्डेटको लागि, अनि इलेक्सन जित्नको लागि या हार्नको लागि आफ्नो सोच लिएर राजनीतिक दल बन्नेको हुन्छ भने आज हाम्रो जुन चाहिँ राजनीतिक दल छ गोर्खा जनमुक्ति मोर्चा, जुन चाहिँ अनित थापाज्यू र विनय तामाङज्यूको अगुवाईमा चलिरहेछ, यसको विचार यति क्लियर भएर जान गइरहेछ पब्लिकमा कि उहाँको सिम्पल भनाइ छ। हाम्रो टाउन युवा मोर्चालाई पनि उहाँको बारम्बार यही भनाइ छ, हामी राजनीतिमा भाषण दिएर होइन काम गरेर अगाडि बढौँ भन्ने उहाँको सोच छ। स्वतन्त्रता सेनानी दलबहादुर गिरीको समाधिस्थल सुन्दरीकरण अनि व्यवस्थित गरिनुपर्ने कुरामाथि गोर्खा जनमुक्ति मोर्चा पार्टीले काम गर्ने गोजमोमो केन्द्रीय अध्यक्ष विनय तामाङले अगावै घोषणा गरेका थिए भने आज तिनले आफ्नो तर्फबाट 2 लाख रुपैयाँ गोजमोमो कालेबुङ जिल्ला समिति मार्फत क्षेत्रको 8 माइल संरक्षण समितिलाई प्रदान गरेका छन्। समितिका सचिव महेन्द्र सिंह विश्वकर्माले उक्त कार्यको निम्ति गोजमोमो अध्यक्ष तामाङलाई आभार प्रकट गरेका छन्। संरक्षण समितिका है र हामी विशेष गरिकन हामी 4 जनाको सदस्यलाई लिएर एउटा टोली बनाएर हामी विगत 29 तारिकको दिनमा हामी हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यूलाई है शहीद स्वतन्त्र है सेनानी शहीद दलबहादुर गिरीको समाधि विषयलाई लिएर हामी भेटघाट गर्न गएका थियौँ र हामीले उहाँलाई भेट्यौँ है र उहाँलाई हामीले समाधिको विषयमा विवरण उहाँलाई बतायौँ है। अनि उहाँले हामीलाई आश्वासन दिनुभएको थियो म 10 तारिक आएर चाहिँ तिमीको समाधि स्थानहरू म भ्रमण गर्नेछु र म के गर्नुपर्ने मेरो पक्षबाट म तिमीलाई गरिदिनेछु भनेर उहाँले एउटा वचन दिनुभएको थियो है। अनि त्यो वचन मुताबिक चाहिँ आज यसरी हामीले है
यहाँनिर उहाँ 10 तारिक त्यो समाधिस्थलमा आउनु पनि भयो, भ्रमण गर्नुभयो अनि त्यो एउटा सानो हामीले सभा डाकेको थियौँ अनि त्यो सभाबाट उहाँले घोषणा गर्नुभएको थियो कि स्वतन्त्र सेनानी शहीद दलबहादुर गिरीको समाधिलाई ब्युटिफिकेसन गर्नका लागि चाहिँ म आफ्नो पक्षबाट चाहिँ 2 लाख रुपियाँको म एउटा राशि प्रदान गर्नेछु, सहयोग गर्नेछु भनेर उहाँले जुन चाहिँ विषयलाई भन्नुभएको थियो र आज यसरी है एउटा हप्ता दिन पनि नभइकन 5 दिनभित्र भनौँ है 5 दिनभित्रमा नै उहाँले हामी समक्षमा यसरी संरक्षण समितिको समक्षमा चाहिँ उहाँले हामीलाई यसरी 2 लाख रुपियाँ यसरी प्रदान गर्नुभएको छ र यो 2 लाख रुपियाँ चाहिँ आज हाम्रो हातमा हामीले पाएका छौँ र हामी उहाँलाई पनि आश्वासन दिन चाहन्छौँ, वचन दिन चाहन्छौँ कि यस रकमलाई हामी सही प्रकारले यसलाई युटिलाइज गर्नेछौँ र यो समाधिलाई चाहिँ हामी अझै यसलाई सौन्दर्यकरणकोपट्टि हामी लाग्नेछौँ र यसलाई हाम्रो दार्जिलिङभरिमा मात्रै यसलाई हाइलाइटमा नल्याएर चाहिँ यसलाई हामी सक्दो यसलाई भारतभरि नै हामी यसलाई यो विषयलाई हामी हाइलाइटमा ल्याउनेछौँ र म मेरो तर्फबाट संरक्षण समितिको तर्फबाट म विशेष गरिकन हाम्रो अध्यक्ष विनय तामाङज्यू, सचिव अनित थापाज्यू अनि समस्त कालिम्पोङ जिल्ला स्तरका पदाधिकारी वर्ग हरेकलाई नै म मेरो हृदयबाट है अनि हाम्रो संरक्षण समितिको तर्फबाट म मुरी धन्यवाद भन्दछु र हामीले सोचेको पनि थिएनौँ यति छोटो अन्तरालमा उहाँले हामीलाई सहयोग गर्नुभयो र उहाँले जुन प्रकारको एउटा एक्सपेक्टेसन राख्नुभएको छ यसमा हामी खडा उत्रिनेछौँ भन्दै मेरो है धन्यवाद उहाँलाई म भन्दै मेरो छोटो वक्तव्य म यहाँ राख्न चाहन्छु। धन्यवाद। राज्यसभा सांसद शान्ता छेत्रीले आफूलाई कोरोना पोजिटिभ भएको पुष्टि गर्दै आफूसित सम्पर्कमा रहेका सबैले कोरोना जाँच गराउने आग्रह गरेपछि आज हिल टिएमसी अध्यक्ष एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईको पनि ऱ्यापिड एन्टिजेन टेस्ट गरियो, जहाँ राईको जाँच नेगेटिभ आएको छ भने पार्टीका मिडिया प्रभारी सन्दीप प्रधान लगायत 5 जनाको जाँच पनि नेगेटिभ आएको पुष्टि मिरिक खण्ड स्वास्थ्य केन्द्रका डाक्टर दीपन विश्वासले दिएका छन्। मिडिया इन्चार्ज सन्दीप प्रधानले सबैको जाँच नेगेटिभ आएकोमा खुसी व्यक्त गर्दै कोरोनासँग बाँचेर चल्नुपर्ने बताएका छन्। प्रथम त जुन प्रकारको हाम्रो शान्ता म्याडमलाई पोजिटिभ भयो र उहाँ अहिले देशन हस्पिटलमा सिलगढीमा ट्रिटमेन्ट उहाँको चल्दैछ र हाम्रो एलबी सर जुन अस्ति हाम्रो कोर्सेङमा अस्ति फ्राइडेको दिन जुन एउटा प्रोग्राम भएको थियो उहाँसँग त्यो प्रोग्राममा सँगै हुनुहुन्थ्यो। साथसाथै अब एलबी राई सरसँग हामी पनि उहाँ लगायत हाम्रो टिम 5 जना पनि सँगै थियौँ र त्यसले गर्दाखेरि उहाँलाई जुन पोजिटिभ भएकोले गर्दाखेरि अब अहिले विभिन्न मिडियाहरूमा अब कमेन्ट्सहरू आउने अब गरिरहेछ। यसलाई अलिकति म यही भन्न चाहन्छु, आज मात्र हामीले पनि यो ऱ्यापिड एन्टिजेन टेस्ट गऱ्यौँ मिरिक हस्पिटलबाट र त्यो टेस्टमा सबैजनाको नेगेटिभ आएको अहिले डक्टरले पुष्टि गर्नुभएको छ र यसले गर्दाखेरि जतिजना हाम्रो पार्टीमा हाम्रो लगातार कार्यक्रमहरू चलिरहेको छ उहाँहरूलाई कुनै अब भयभीत नहुने, त्रासमा नबस्दिने आह्वान गर्छु र यो कोभिडसँग सबैजना जोगिएर हिँड्ने आह्वान गर्छु। कालेबुङ जिल्लामा आज पुनः 7वटा कोरोना पोजिटिभ मामिला प्रकाशमा आएको छ। गत 11 सितम्बरमा गरिएको स्वाब टेस्टको रिपोर्टको आधारमा आज 7 जनालाई कोरोना संक्रमित भएको पुष्टि भएको हो। यी मध्ये 3 जना कालेबुङ नगर उपाध्यक्षका परिवारका सदस्य हुन् भने अन्य 4 जना बजार क्षेत्रका रहेको बताइएको छ। यसरी कालेबुङ जिल्लामा आज 7 जना कोरोना संक्रमित पाइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान, तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला,
फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-8991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162-35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अनुज्ञालय DSSS दार्जिलिङको तत्वावधानमा सुकेपोखरी थानालाई लिएर बाल अधिकार र सुरक्षाबारे एउटा संगोष्ठी आज सम्पन्न भयो। चाइल्ड प्रोटेक्सन अफिसर तेजकुमार थापा, DCPU फुर्बा शेर्पा, CPW दर्शन राई र तेन्जिङ लेप्चा, सुके थाना प्रभारी OC सुदीप कुमार विश्वास, ASI ज्योति राई तथा सिभिक भोलिन्टियरको उपस्थितिमा सम्पन्न कार्यक्रममा विषय केन्द्रित विविध पक्षमाथि चर्चा परिचर्चा गरिनुका साथै के कस्तो प्रकारले बाल सुरक्षाको दिशामा अग्रसर हुन पर्ने हो यसबारेमा पनि छलफल गर्ने काम भयो। यो आज जुन चाइल्ड राइट्स एन्ड प्रोटेक्सनको जुन प्रोग्राम छ है, त्यसै भने अनुज्ञालेको एउटा मेन कोर प्रोग्राम हो। धेरै प्रोग्रामबाट चाहिँ उसमा चाहिँ हामीलाई मेनली फोकस पोस्ट कोभिडको जुन सिचुएसन्स हुनसक्छ त्यही सिचुएसन्सलाई लिएर एउटा प्रिभेन्सनको विषयलाई लिएर चाहिँ प्रोग्राम है। प्रिभेन्सन फ्रम ट्राफिकिङ एन्ड सेक्सुअल अब्युज चाहिँ और अल काइन्ड्स अफ भाइलेन्स अगेन्स्ट चिल्ड्रेनबाट चाहिँ, अनि ड्युरिङ कोभिड पनि यो दुईवटा विषयलाई लिएर चाहिँ छ। हाम्रो स्पेसली चाहिँ तपाईँको डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटसँग चाहिँ कोलाबोरेसन गरेर है यो प्रोग्राम छ। सो उसमा चाहिँ अब मेन हाम्रो उद्देश्य नै के छ भने चाहिँ हाम्रो सोसाइटीको नानीहरूलाई है एउटा सेफ राख्ने है। यो जति प्रकारको क्राइम अगेन्स्ट चिल्ड्रेन भइरहेको छ त्यहाँबाट चाहिँ, अनि अर्को के फोकस मेनली फोकस के छ भने अनलाइन सेफ्टीको बारेमा। किनभने अहिले जति पनि चाइल्ड ट्राफिकिङ होस् या अनलाइन सेक्सुअल एब्युजहरूको जुन इन्सिडेन्ट्सहरू छ है, त्यहाँबाट चाहिँ नानीहरू चाहिँ सेफ होस्। किनभने अहिले अनलाइन एडुकेसनले गर्दा यो बन्दले गर्दाखेरि, कोरोनाले गर्दाखेरि स्कुलहरू बन्द छ, अनलाइन एडुकेसन्सहरू भइरहेको छन्। सो हामीलाई लाग्छ हाउ यो अनलाइन जुन छ है, नानीहरूले अब धेरै सोसियल मिडियाजहरू युज गरिरहेको छ। दार्जिलिङका युवावर्गद्वारा आज दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसन खोलिएको जानकारी सङ्घका अध्यक्ष अविराज सुब्बाले दिएका छन्। तिनले उक्त सङ्घले विभिन्न क्षेत्रमा कार्य गर्ने अनि दार्जिलिङलाई स्वच्छ अनि सुन्दरीकरण गर्नमा कार्य गर्ने जानकारी दिएका छन्। आजदेखि चाहिँ हामीले एउटा एसोसिएसन यहाँ दार्जिलिङमा हामीले फाउन्ड गऱ्यौँ है। त्यही मार्फत हामीले तपाईँहरू बिचमा केही जनाउन आइरहेको छौँ है। DTTA को मतलब चाहिँ हुन्छ तपाईँको दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसन है।
यो हामीले दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसनमा चाहिँ हाम्रोमा ट्राभल र टुरिज्म रिलेटेड मात्रै मान्छे नभएर है अन्य व्यक्तिहरू पनि हाम्रोमा बिचमा हुनुहुन्छ है। जस्तै यहाँनिर तपाईँको आर्किटेक्टदेखि लिएर हाम्रोमा स्मल ग्रोसर गर्ने मान्छेहरूदेखि लिएर है सबैजना मान्छे नै यहाँनिर हुनुहुन्छ है। त्यसले गर्दा चाहिँ हामीले त्यो सबैलाई सँगाल्नुको लागि र एउटा बेटरमेन्ट अफ दार्जिलिङको लागि चाहिँ हामीले एउटा एसोसिएसन फाउन्ड गरेको छौँ है। त्यसमा चाहिँ अन्त हामीले अब दार्जिलिङलाई राम्रो बनाऊँ, दार्जिलिङलाई सफा बनाऊँ, दार्जिलिङमा जुन चाहिँ टुरिस्टहरू आइरहेको छ त्यो टुरिस्टहरू एक दिन आएर अर्को दिन फेरि आफ्नो घरतिर लाग्छ है। वान डे एन्ड वान टाइम डेस्टिनेसन भइरहेको छ, त्यसलाई पनि अलिकति चेन्ज गरौँ। र दार्जिलिङमा पनि धेरै लेबर वर्कहरू फर्केर आएको छ दार्जिलिङ कोभिडले गर्दा है, उनीहरूलाई पनि एउटा इम्प्लोइमेन्ट जेनेरेट गरौँ भनेर हामीले एउटा एसोसिएसन बनाएको छौँ है। त्यसले गर्दा चाहिँ अब डिटिटीलाई तपाईँहरूले एउटा सपोर्ट र एउटा माया गर्नुहुन्छ भन्ने आशा गर्दछु। कतिजनाको छ तपाईँको मेम्बर? अहिले चाहिँ हाम्रोमा 30 जना छ मेम्बर। कहाँ चाहिँ गर्नुहुन्छ कार्य? यस्तो के कस्तो टाइपको कार्य? अहिले हामीले रिसेन्ट टाइममा 8 तारिक सेप्टेम्बरको दिनमा चाहिँ हामीले खरसाङको 0 पोइन्टमा हामीले सिलगढीबाट आउने भेकल्सहरूलाई हामीले सेनिटाइज गर्ने गऱ्यौँ है। त्यसरी नै अगाडि कोभिडको टाइममा हामीले धेरै जग्गामा हामीले रिलिफ पनि बाँड्ने कार्य गऱ्यौँ, जस्तै ऋषिहाटदेखि लिएर मङ्गलको घुममा पनि है। जस्तै कि हाम्रो यहाँ प्रेसिडेन्टले भन्नुभयो कि अब यहाँनिर टुरिस्ट एन्ड ट्राभल्सको डिपार्टमेन्टको मात्रै नभएर अब अरू डिपार्टमेन्टको अरू मान्छेहरू पनि छ। जस्तै म पनि भयो, म डिजाइनर हो, म डिजाइनर र कन्स्ट्रक्सन गर्छु होइन। त्यस्तै अब हामीहरू यहाँनिर जब टुरिस्ट सिलगढीबाट होस् अरू जग्गा कहीँ पनिबाट आओस्, दार्जिलिङलाई अब हेर्ने लायक हुनु पऱ्यो। दार्जिलिङको नेचुरल ब्युटी त छ त भन्नु त भन्छ होइन, तर पनि धेरै यस्तो जग्गा छ हामीले एक्सप्लोर गर्न सक्ने, अब धेरै जग्गा छ हामीले इम्प्रुभमेन्ट गर्न सक्ने। त्यस्तै अब हामीले चाहिँ अब एउटा इनिसिएटिभ लिएको मात्रै हो। एन्ड आई होप अब यहाँनिर धेरै सिनियर व्यक्तिहरू जो हुनुहुन्छ धेरै उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ र हामीले दार्जिलिङको अझै ब्युटिफिकेसनमा हामीले धेरै कामहरू गर्न सक्छ भने। गोरुबथान निवासी भावना प्रधान कोरोना पोजिटिभ भएर च्याङ नर्सिङ होम सिलगढीमा उपचाराधीन रहेकी थिइन्। उपचारपछि कोरोनालाई पराजित गरेर तिनी घर फर्किएकी छिन्। यसबारे तिनी अनि गोर्खा चेरिटेबल हस्पिटल सांगठनिक समिति महासचिव सुरेन प्रधानले यस्तो विचार व्यक्त गरेका छन्। म चाहिँ बितेको दिनमा चाहिँ म कोरोना पोजिटिभ भएको थिएँ। अनि जब म यहाँबाट च्याङ नर्सिङ होममा गएको थिएँ अनि मेरो फ्यामिलीबाट मेरो हस्बेन्डले चाहिँ हाम्रो गोर्खा चेरिटेबल हस्पिटलको हाम्रो दाजु सुरेन प्रधान दाजु हुनुहुन्छ, अनि उहाँको नम्बर पाएर अनि फोन गर्नुभयो। अनि मेरो मिसेस यहाँ हुनुहुन्छ भनेर अलिकति सहायताको निम्ति भन्नु हुँदाखेरि चाहिँ दाजुले चाहिँ एकदमै राम्रो प्रकारले रेस्पोन्स दिनुभयो हामीलाई। अनि उहाँले चाहिँ यहाँ डाक्टर च्याङको म्यानेजरसँग अनि त्यहाँ जति पनि डाक्टर च्याङको पोस्टमा हुनुभएको सबैजनासँग चाहिँ बात गरिकन अनि राम्रोसँगले बन्दोबस्त मेरो निम्ति मिलाइदिनु भयो। अनि बात गरिदिनु भयो मेरो निम्ति। अनि मलाई पनि फोन गरेर म कस्तो के छ कसो छ मेरो सबै हालचाल सोधिरहनु भयो है। अनि एकदमै राम्रो गोर्खा चेरिटेबल हस्पिटलको चाहिँ दाजुहरूले राम्रो काम गरिरहनु भएको छ। अनि जति पनि हामी पोजिटिभ पेसेन्टहरू भएर हामी सिलगढी गयौँ भने हामीले सुरेन दाजुसँग सम्पर्क गर्न सक्यौँ भने हामीले सजिलै असल प्रकारले हामीले त्यो हस्पिटलहरूमा फेसिलिटीहरू पाउन सक्छौँ। अनि हामीले एकदमै राम्रो ट्रिटमेन्टहरू पाएर हामी जाति भएर हामी घर फर्किन सक्छौँ। अनि उहाँहरूले चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ। हामी विशेष गरी पहाडको गोर्खाहरूको निम्ति अनि मधेसको जति पनि हुनुहुन्छ सबै जो चाहिँ अब हामी त्यहाँ त्यो हस्पिटलमा गएर केही आइडिया छैन भने हामीलाई कुनै असुविधा भयो भने हामीले दाजुहरूलाई सम्पर्क गर्न सक्यौँ भने चाहिँ दाजुहरूले एकदमै हाम्रो निम्ति जहिले तहिले हेल्प गर्नुको निम्ति चाहिँ उहाँहरू बसिरहनु भएको हुन्छ है। अनि जति सक्दो दाजुहरूले चाहिँ हामीलाई हेल्प गरेर हामीलाई एकदमै राम्रोसँगले सबै कुरोको बन्दोबस्त मिलाइकन हामीलाई सहायता गर्नुहुन्छ। वेस्ट बेंगाल सिभिल डिफेन्स भोलिन्टियर एसोसिएसनद्वारा आज दार्जिलिङको चौरस्तादेखि दार्जिलिङ डीएम कार्यालयसम्म आफ्नो मागहरूलाई लिएर र्यालीको आयोजना गरिएको थियो। एसोसिएसनद्वारा दार्जिलिङ डीएमलाई विभिन्न माग लिएर ज्ञापन पत्र पनि चढाएको जानकारी एसोसिएसनका सचिव नवजीत बर्मनले दिएका छन्। हम लोग का दावी है, पहला दावी है हम लोग महीने में हम लोग को 30 दिन का काम चाहिए, सही समय पे पैसा देना चाहिए। और हम लोग का 60 साल तक जो हो सो परमानेंट हो कैजुअली हो हम लोग का निश्चयता चाहिए 60 साल तक। और तीसरा काम है हम लोग जैसे कि डिजास्टर का काम करते हैं उसी हिसाब से हम लोग का हर ब्लॉक से लेकर पंचायत से लेकर सब डिवीज़न तक हम लोग का
डिजास्टर मैनेजमेंट टीम या इमरजेंसी रेस्क्यू फोर्स देना चाहिए, ठीक है ना। और चौथा बात है, हम लोग जैसे कि जैसे कि रिक्शे काम करता है, डिजास्टर कोरोना के टाइम भी ड्यूटी कर रहे हैं, दिन रात ड्यूटी कर रहे हैं, तो उस हिसाब से हर एक वॉलेंटियर को रिक्स अलाउंस देना चाहिए, हेल्थ स्वास्थ्य साथी कार्ड देना चाहिए, और फैमिली में किसी को अगर कुछ हो जाता है, डेथ वगैरह कुछ हो जाता है, तो फैमिली में किसी को जॉब, फैमिली में परिवार में एक किसी को जॉब देना होगा। और पाँचवा जो है हम लोग का प्रॉपर आईडी कार्ड और प्रॉपर यूनिफॉर्म देना होगा। छठा जो है हम लोग का हर एक ऑफिस में जो पार्शलिटी हो रहा है, जो एक को ड्यूटी मिलता है तो उसी को मिलता है, दूसरा किसी को नहीं मिलता है, खबर नहीं दिया जाता है, वो बंद होना चाहिए। हाँ, ऐसे ही कुछ हम लोग का 12 तरह का डिमांड है। इन डिमांडों के साथ हम लोग डिप्यूटेशन देने जा रहे हैं, और हम लोग देखते आ रहे हैं कि हम लोग का मानविक मुख्यमंत्री बहुत दयालु है, बहुत मानविक है, और हम ये भी देख रहे हैं कि तो 2013 से वो हम लोग का विदाउट ट्रेन 1,32,000 सिविक वॉलेंटियर नियोग किया है, 50,600 आशाकर्मी नियोग किया है, और विलेज वॉलेंटियर, ग्रीन वॉलेंटियर, हर तरह के वॉलेंटियर उन्होंने नियोग किया है। वो लोग मंथली पे सैलरी मिल रहा है, रिक्स अलाउंस मिल रहा है, कुछ हो जाने पर फैमिली में जॉब मिल रहा है, ठीक है ना। तो लेकिन वेस्ट बंगाल सिविल डिफेंस वॉलेंटियर 1916 का एक 1960 से 1917 का एक इतना बड़ा पुराना प्रतिष्ठान है, लेकिन हम लोगों का उस तरह का कोई भी फैसिलिटी अभी तक नहीं मिल रहा है। खेतीपातीलाई अझै प्रभावकारी बनाउने उद्देश्यले आज कृषि विभागको दिशानिर्देशनमा रेलिङ कैजले समष्टिको विभिन्न ग्राम पञ्चायतहरूमा जमिन जोत्ने मसिन कृषकहरू लगायत विशेषज्ञहरूको उपस्थितिमा परीक्षण गरियो, जस अन्तर्गत रेलिङ, झेपी, कैजले लगायतको ग्राम पञ्चायतका विभिन्न स्थानहरूका किसानहरूको उपस्थितिमा परीक्षण गरियो। कार्यक्रममा उपस्थित कृषकहरूलाई उक्त मसिन बारेमा विस्तृत रूपमा बताइयो भने कृषि विभागद्वारा सब्सिडीमा उक्त मसिन उपलब्ध हुने उपस्थित मसिन विशेषज्ञले बताए। कार्यक्रममा जिल्ला कृषि अधिकारी युनुस लेप्चा, बिजनबारी कृषि विभागका प्रतिनिधिहरू लगायत गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल, समष्टि सभापति शरण स्याङ्बो, कार्यकारी सभापति राजेन सुब्बा लगायत किसानहरूको विशेष उपस्थिति रहेको थियो। एक मेस्ट्रो मॉडल वो मल्टीपर्पज़ यूज होता है, वो पैडी में चलेगा, ड्राई लैंड में, एनी वेजिटेबल में चलेगा, इसमें प्रे होगा, पम्प चलेगा, सब्सिडी होगा, ठीक है। और एक तो मॉडल है कोबार्ट एरोप्रो, वो भी ओनली हॉर्टिकल्चर पर्पस, एनी वेजिटेबल, पोटैटो सबसे कम होगा, ठीक है। वो एग्रीकल्चर डिपार्टमेंट में सब्सिडी में मिलता है जी, और 50% गवर्नमेंट वेस्ट बंगाल का सब्सिडी है जी। और जो भी फार्मर्स लोग लेगा जी जी इमीडिएट एडीओ ऑफिस का जाने पड़ेगा, 2-5 दिन में, दिस वीक में एप्लीकेशन सबमिट करेगा जी। उसके एप्लीकेशन सबमिट करने के लिए वो 2 कॉपी फ़ोटो चाहिए जी, और बैंक पासबुक का फर्स्ट फेज का जेरोक्स, जो भी IFC कोड अकाउंट नंबर है वो भी 2 कॉपी जेरोक्स चाहिए, आधार कार्ड का 2 कॉपी जेरोक्स चाहिए, और चाहिए क्या वो वोटर कार्ड का जेरोक्स, और ये आपका जो मिनिमम लैंड है उसको लैंड का पेपर का जेरोक्स, ये सब एडीओ ऑफिस का 2 सेट सबमिट करना ही पड़ेगा। वो एडीओ ऑफिस का काम खत्म होने का डिस्ट्रिक्ट में भेज देंगे, ये सितंबर तरफ एंड में डिस्ट्रिक्ट ऑफिस में सैंक्शन हो जाएगा, तो दुर्गा पूजा आसपास में अक्टूबर मिडिल में सब्सिडी का पैसा आ जाएंगे, तो मशीन मिल जाएंगे। 50% गवर्नमेंट देगा, 50% फार्मर्स लोग का देने पड़ेगा। तृणमूल कांग्रेसले राज्यभरि नै बेरोजगारहरूलाई रोजगार उपलब्ध गराउने हरसम्भव प्रयास गरिरहेको जानकारी हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईले दिएका छन्। कोरोना संक्रमणको कारण अहिले देशका अन्य राज्य तथा विदेशतिरबाट आफ्नो घर फर्किएका धेरै युवाहरू बेरोजगार बनेका छन्। दार्जिलिङ पहाडमा पनि यसरी बेरोजगार बनेर हाल धेरै युवा युवतीहरू बसिरहेका छन् भने यस दिशामा तृणमूल कांग्रेसले ती युवा बेरोजगारहरूलाई रोजगार दिने क्रममा के कस्तो कार्य गरिरहेछ भनी सोधिएको प्रश्नमा हिल टीएमसी अध्यक्ष एलबी राईले विस्तृत रूपमा जानकारी गराएका छन्। जुन किसिमले मतलब पार्टीको स्वर बढिरहेछ, मतलब यो एउटा पार्टीबाट हामीलाई तलबाट पार्टी अर्गनाइजेसन गर्नु भनेर निर्देश भएकोले गर्दाखेरि पार्टीको हामीले अर्गनाइजेसन गर्दाखेरि
आज मतलब टिएमसी पार्टीप्रति मतलब मान्छेले आस्था र विश्वास गरेर जुन किसिमले आइरहेछ र हामी हेर्दैछौँ र जुन चाहिँ हामीले डेलीको जुन चाहिँ डेली प्रोग्रेस हुँदैछ त्यसको डेली रिपोर्ट हामी तल अपडेट गर्दैछौँ कलकत्तासँग हामी बातचितमा छौँ र कलकत्ता पनि डाइरेक्सन भएकोले गर्दाखेरि र आज मतलब जुन किसिमले मतलब टिएमसीमाथि मतलब हाम्रो ममता ब्यानर्जीको आइडियोलोजीलाई हेरेर टिएमसी पार्टीको कार्यकर्ताले जुन किसिमको काम कुरो हेरेर पार्टीमाथि जुन चाहिँ मान्छे आस्था र भरोसा गरेर पार्टीमाथि समर्थन मतलब बाहिर गएर मतलब आफ्नो जीविकाहरू चलाइरहेको थियो घरहरू चलाइरहेको थियो यहाँ अहिले हाम्रो गाउँ बस्तीमा जाँदाखेरि हामी मेन जटिल समस्या यही हेर्दैछौँ हिजोसम्म उहाँहरू दुःख गरेर बाहिर बसेर आफ्नो मतलब पेसागत अनुसार उहाँहरूले काम कुरो गरेर आफ्नो जीविका चलाएको थियो र आज यो प्रब्लम यो पाहाडले पनि फेस गर्नु परेको छ यसको निम्ति हामीले पार्टीसँग अपडेट गरेको छौँ कुराहरू राखेको छौँ र यस समस्याको समाधान गर्नुपर्छ भनेर र अहिले कोभिडले गर्दाखेरि हामी कलकत्ता पनि जान पाएको छैनौँ र बाई टेलिफोनिक र हाम्रो पेपर माध्यमदेखि मात्रै यो कुराहरू हुँदैछ र यदि अब हामीलाई यो कोभिड अलिकति फ्री भयो चाहिँ हामी कलकत्ता गएर यो विषय लिएर कुरा गर्छौँ र उहाँहरूको तर्फबाट एसुरेन्स छ कि यो विषय लिएर मतलब सरकार राज्य सरकार ममता ब्यानर्जी चिन्तित छ कि मतलब के कुरो गर्नुपर्ने आज पहाडको मात्रै समस्या नभएर यो अल ओभर बङ्गालको पनि एउटा समस्या भएर गएको छ र यसको निम्ति चाहिँ हामीले कति 20,000 मान्छेको रेकर्डहरू पठाइसकेको छौँ यत्रो मान्छे बेरोजगार भएर आएको छ यसको निम्ति केही कुरो गरिदिनुपर्छ भनेर पहाडको लागि गरिदिनुपर्छ भने हामीले उहाँहरूलाई जानकारी गरे। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद।